केपी ओली नेता मात्रै भन्दा पनि राजनेता हो। केपी ओलीलाई हामीले राजनेता भनेर नै बुझ्नुपर्छ। अब उहाँ भनेको नेपाली जनताको निम्ति लड्नु भएको छ, राष्ट्रियताको निम्ति लड्नु भएको छ, समग्र देशको निम्ति लडिराख्नु भएको छ। उहाँले त्यो स्थितिमा चाहिँ अब उहाँलाई नेता होइन भनेर कसैले भन्ने स्थिति छ भने पनि त्यो अब मलाई लाग्छ मानसिक रूपमा अब उहाँहरूको आफूले नै त्यो मानसिक असन्तुलन भइसकेको गुमाइसकेको अवस्थामा, मानसिक सन्तुलन गुमाइसकेको अवस्थामा त्यस्तो व्यक्तिहरूले उहाँलाई त भन्ने कुरा हामीलाई त्यसले कुनै अर्थ पनि राख्दैन। नेपालले नेता होइन भनेर के भन्ने, उहाँ राजनेता भइसक्नु भएको छ, उहाँले नेता होइन भनेर के भन्छ, उहाँ बरु नेता पनि हुन सक्नु भएन आजको मितिमा। उहाँ नेता हुनुहुन्थ्यो भने उहाँले पार्टी आन्दोलन बुझ्नुहुन्थ्यो, पार्टीको नीति सिद्धान्तलाई अंगीकार गर्नुहुन्थ्यो। यसले चाहिँ अब मलाई लाग्छ केपी ओली यो कार्यकालको लागि मात्रै पनि हामीले कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनुपर्छ, पार्टी अध्यक्ष हुनुपर्छ भन्ने कुरा भन्दा पनि उहाँको नेतृत्व, उहाँको कार्यकाल अझै थप भएर चाहिँ गयो भने नेपाली जनतालाई मलाई लाग्छ बलियो बनाएर चाहिँ उहाँले नेपाललाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वस्त पनि छौँ र धेरै नेपाली जनता उहाँसँग भरोसा पनि राख्नु भएको कुरा हामी ठाउँ ठाउँ चोक चोकमा विभिन्न खालका छलफलहरूमा हामीले सुन्ने बुझ्ने गरेका पनि छौँ। स्वागत छ हजुरलाई सुनल नेपालमा, यहाँलाई धन्यवाद छ। भर्खरै अब नेकपा एमाले चाहिँ एउटा विभाजनको सङ्घारमा छ। आज मात्रै नेकपा एमाले ओली पक्षले माधव नेपालहरूलाई चाहिँ छोडेर स्थायी कमिटीको घोषणा पनि गर्यो। अब अन्ततः नेकपा एमाले चाहिँ फुट्न लागेको हो। यस्तो छ, नेकपा एमाले विभाजनको सङ्घारमा छैन, नेकपा एमाले एक ढिका छ। आज हजुरले भन्नुभयो माधव पक्षलाई छोडेर अगाडि बढ्यो भनेर, अब के हुन्छ भने पार्टीमा कुन व्यक्ति कतिखेर कुन आन्दोलनसम्म रहन्छ भन्ने कुरा व्यक्तिका कुरा भए। तर नेकपा एमाले अहिले पनि कमिटीगत प्रणालीबाट बहुमत सिद्ध गरेर जुन नौ महाधिवेशनले दिएको म्यान्डेट छ त्यसअनुसार नै अगाडि बढिरहेको छ र पार्टीगत रूपमा निर्णय गरेर अगाडि बढिरहेको छ। जस्तो अब एउटा तपाईँले भने जस्तो फेरि एउटा ठुलो समूह छ, ठुलो समूहलाई चाहिँ बाहिर राखेर अर्को समूहले चाहिँ एमालेलाई चाहिँ अगाडि बढाउँदा त्यसले त भोलि एमालेलाई चाहिँ ठुलो असर गर्छ नि। समूह ठुलो त कसरी भन्नुहुन्छ र, समूह ठुलो र सानोको कुरा अर्थ रहेन। पार्टी आन्दोलनमा पार्टीका विधि विधान र सिद्धान्तलाई अङ्गीकार गरेर मात्रै पार्टी जीवन चल्ने हो। पार्टी जीवन चलाउनको निम्ति त तपाईँको विधि विधान र सिद्धान्तलाई अङ्गीकार र आत्मसात गर्न सक्ने कुरा त मूलभूत कुरा रहन्छ। त्यसभित्र रहेर पार्टी जीवन खोज्नु औचित्यपूर्ण हुन्छ के अरे। अब त्योभन्दा बाहिर गएर आफ्नो निजी स्वार्थ अनि व्यक्तिगत कुण्ठाको आधारमा पार्टी जीवनभित्र नेता बन्न सकिँदैन, उहाँहरू नेता पनि हुनु भएन। त्यो नै हो भनेको, माधव नेपालहरू नेता बन्न सक्नु भएन देखेन त। उहाँलाई त महाधिवेशनले के भनेको थियो भने तपाईँको जिम्मेवारी चाहिँ अहिले सदस्य हो, सदस्यको जिम्मेवारीमा तपाईँ बस्नुहोस् भनेर कार्यकर्ताले इलेक्टेड गरेको बडी हो नि त। नेकपा एमालेको अहिलेको बडी भनेको त महाधिवेशनबाट कार्यकर्ताले इलेक्टेड गरेको, चुनेर पठाएका हुन्। त्यो चुनेर पठाएको जुन कमिटी छ त्यो कमिटीमा तत्त ठाउँमा जसको जिम्मेवारी थियो त्यो जिम्मेवारी अनुसार उहाँ रहनु भएन नि त। त्यो रहेर उहाँले भन्दाखेरि जनताको बोल जनवारलाई मान्ने, म चाहिँ प्रतिस्पर्धा स्वीकार्छु, श्रेष्ठता स्वीकार्छु भनेर चाहिँ हिँड्ने। अनि अहिले चाहिँ केपी कमललाई जुन नौ महाधिवेशनले दिएको म्यान्डेट छ त्यो म्यान्डेट अनुसार उहाँ अगाडि बढ्नु भएको छ। अनि उहाँ चाहिँ त्यसलाई आत्मसात गर्न सक्नु भएको छैन भनेपछि उहाँले लोकतन्त्र पनि बुझ्नु भएको छैन। लोकतन्त्र बुझ्ने मान्छेले त निश्चित जुन आवधिक निर्वाचन प्रणाली छ, जुन अवधि छ, त्यो अवधिभरि त पर्खिनु त पऱ्यो नि त। उहाँको कार्यकुशलता के हो भनेर चाहिँ त्यो अवधिभरि चाहिँ हेर्नु परेन, काम गर्ने वातावरण सिर्जना गर्नु परेन, त्यो वातावरणमा चाहिँ बाधा अर्जन ल्याउन खोज्ने अनि फेरि नेता बन्छु भनेर कसरी पाइन्छ। त्यसलाई त तपाईँले अब माधव नेपाललाई नेता बन्न सक्नु भएन भन्छ भन्नुभयो, तर धेरैले त केपी ओली नेता बन्न सक्नु भएन, यत्रो ठुलो अवसरलाई चाहिँ उहाँले अवसान गराउनु भयो। नेकपा हुँदै जनताले यत्रो 2/3 दिँदा पनि उहाँले चाहिँ त्यसलाई सही तरिकाले सरकार पनि चलाउन सक्नु भएन, पार्टी पनि उहाँकै कारण विभाजनमा गयो भन्छन्। वास्तवमा त ऊ नेता त केपी ओली बन्न सक्नु भएन नि त। यस्तो छ, केपी ओली नेता बन्न सक्नु भएन भन्ने कुरा अब यो भन्ने व्यक्तिहरू अब उहाँहरूले कुन दृष्टिकोण अब राखेर कुरा गर्नुभयो अब हामीलाई थाहा भएन। तर वास्तवमा भने केपी ओली नै यो देशको नेता हो, यो देशको अभिभावक हो र जननायक पनि केपी ओली नै हो। किनभने उहाँले आज पनि हेर्नुहोस् राष्ट्रको निम्ति र यो जनताको निम्ति, देश विकासको निम्ति, सुशासन र समृद्धिको पहलमा उहाँले जुन किसिमले त्यो सपना, जुन किसिमको योजना छ, जुन किसिमको कार्यक्रम ल्याउनु भएको छ त्यो समृद्धिको लागि जुन कार्यक्रम ल्याउनु भएको छ त्यसले तपाई के बुझाउँछ भने केपी ओली नेता मात्रै भन्दा पनि राजनेता हो। केपी ओलीलाई हामीले राजनेता भनेर नै बुझ्नुपर्छ। अब माधव कोइराला नेपालले नेता होइन भनेर के भन्ने, उहाँ राजनेता भइसक्नु भएको छ, उहाँले नेता होइन भनेर के भन्छ, उहाँ बरु नेता पनि हुन सक्नु भएको छैन आजको मितिमा। उहाँ नेता हुनुहुन्थ्यो भने उहाँले पार्टी आन्दोलन बुझ्नुहुन्थ्यो, पार्टीको नीति सिद्धान्तलाई अंगीकार गर्नुहुन्थ्यो। नीति सिद्धान्तले त अहिले भर्खरै उहाँलाई त बहुमतको निर्णय मान्ने भनेको छ नि त। एमालेको 9 महाधिवेशनले बहुमत र अल्पमतको व्याख्या गर्छ। त्यो विधानले बहुमत र अल्पमतको व्याख्या गर्दाखेरि बहुमतले पारित गरेका कुराहरू जस्तै तपाईको बहुमतीय हिसाबले उहाँले सिद्ध गरेर तपाईको कार्यविभाजन गर्नु भएको छ। कार्यविभाजन भन्ने कुरा फेरि तपाईको महाधिवेशनले निग्रोल गर्ने कुरा होइन, महाधिवेशनले कमिटी बनाइदिने कुरा हो। कमिटी प्रणाली सिर्जना गरिदिने कुरा कमिटीलाई चाहिँ बनाइदिन्छ। तर कार्यविभाजन भन्ने कुरा त समय अनुकूल व्यक्ति विशेषसँग रहेर व्यक्तिका योग्यता क्षमताको आधारमा कार्यविभाजन गरिएको हुन्छ। त्यो योग्यता क्षमता कहिलेकाहीँ कतै म्याच गर्न सकेन भने फेरि पनि बैठक बसेर त्यो केन्द्रीय कमिटीले त्यसलाई फेरबदल गर्न सक्छ। त्यो स्थितिमा चाहिँ फेरि पनि कार्यविभाजन फेरबदल हुँदाखेरि अनि हामीलाई यो चित्त बुझेन भनेर कोही व्यक्ति बाहिर जानुहुन्छ भने उहाँ चाहिँ पूर्ण अवसर खोजिराख्नु भएको छ। व्यक्तिगत रूपमा उहाँले व्यक्तिगत हितको निम्ति निजी स्वार्थको निम्ति उहाँ लडिराख्नु भएको छ। समग्र जनहितको निम्ति र राष्ट्रलाई सर्वोपरि राखेर चाहिँ उहाँले आफूलाई चाहिँ राजनीति गर्नु भएको छैन भन्ने हामीले बुझ्नुपर्छ। उहाँहरू त्यही हिसाबले लागिराख्नु भएको छ। उहाँहरूले व्यक्तिगत जीवन कसरी बिताउने, पारिवारिक जीवनलाई कसरी समृद्धि बनाउने, माधव कोइराला नेपालहरूको चाहिँ स्थिति यही नै हो। तर कमरेड केपी शर्मा ओली श्रद्धेय अध्यक्ष अहिलेको हाम्रो नेपालको अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ भनेको नेपाली जनताको निम्ति लड्नु भएको छ, राष्ट्रियताको निम्ति लड्नु भएको छ, समग्र देशको निम्ति लडिराख्नु भएको छ। उहाँले त्यो स्थितिमा चाहिँ अब उहाँलाई नेता होइन भनेर कसैले भन्ने स्थिति छ भने पनि त्यो अब मलाई लाग्छ मानसिक रूपमा अब उहाँहरूको आफूले नै त्यो मानसिक असन्तुलन भइसकेको गुमाइसकेको अवस्थामा, मानसिक सन्तुलन गुमाइसकेको अवस्थामा त्यस्तो व्यक्तिहरूले उहाँलाई त भन्ने कुरा हामीलाई त्यसले कुनै अर्थ पनि राख्दैन। तर आज पनि कमरेड केपी शर्मा ओली चाहिँ राजनेता हो, जनताको नेता हो र उहाँले चाहिँ जसरी चाहिँ देशलाई एउटा खालको निकास दिन खोज्नु भएको छ र विकासको निम्ति चाहिँ उहाँ लडिराख्नु भएको छ। यसले चाहिँ अब मलाई लाग्छ केपी ओली यो कार्यकालको लागि मात्रै पनि हामीले कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनुपर्छ, पार्टी अध्यक्ष हुनुपर्छ भन्ने कुरा भन्दा पनि उहाँको नेतृत्व, उहाँको कार्यकाल अझै थप भएर चाहिँ गयो भने नेपाली जनतालाई मलाई लाग्छ बलियो बनाएर चाहिँ उहाँले नेपाललाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वस्त पनि छौँ र धेरै नेपाली जनता उहाँसँग भरोसा पनि राख्नु भएको कुरा हामी ठाउँ ठाउँ चोक चोकमा विभिन्न खालका छलफलहरूमा हामीले सुन्ने बुझ्ने गरेका पनि छौँ। अबको राजनीति कसरी अगाडि बढ्छ त? जस्तो अब सरकार पनि अब के हुने हो भन्ने अवस्थामा छ। जसपाले काँध हालिदियो भने सरकार टिक्ने कि ढल्ने भन्ने अब जसपा चाहिँ निर्णायक शक्तिको रूपमा छ। अब कसरी अगाडि बढ्छ? संसद पनि प्रधानमन्त्रीले चाहिँ हठात रूपमा चाहिँ विघटन गरेर फेरि अहिले खुलेपछि पनि हिउँदे अधिवेशनलाई अन्त्य गरिदिनु भयो। अब चाहिँ कसरी अगाडि बढ्छ त? यस्तो छ, यो तपाईँको जसपासँगको सहकार्य, जसपाले काँध राखिदिने र अनि नेकपा माओवादी केन्द्रले हात झिक्दिने यी कुराहरू अब यो मल्टिपार्टी सिस्टममा दलीय प्रतिस्पर्धामा आफ्ना विवेकका कुराहरू, आफ्नो स्वतन्त्रताका कुरा हुन्। उनले कसरी सहकार्य गर्छन्, आउँछन्, त्यो कुरा आफ्नो नाम होला। तर पनि के छ भने अहिलेको आवश्यकता भनेको यो सरकारको विकल्प के त भन्दा केपी ओलीको विकल्प केपी ओली नै हो। अर्को विकल्प अहिले नेपाली जनताले अर्को विकल्प खोजेको अवस्था पनि छैन र नेपाली जनताले विकल्प खोज्ने गरेर यो मतदान गरेको अवस्था पनि होइन। यो मत केपी शर्मा ओलीले र केपी शर्मा ओलीको नेतृत्वमा जनताको बहुदल जनवादको जगमा, जनताको बहुदल जनवादको जगमा र केपी शर्मा ओलीको नेतृत्वमा आएको यो जनमत हो। यो त्यसरी बुझ्नुपर्छ हामीले बुझ्दाखेरि। त्यो भएको हुनाले यो स्थायी सरकार हो। यो सरकार फेरबदल हुने त यो कुनै परिकल्पनाभित्र छ जस्तो मलाई लाग्दैन है। यो परिकल्पनाभित्र छैन। तर हो हल्ला र अलिकति प्रोपागेन्डा बाहिर चाहिँ प्रचारका कुराहरू, कुप्रचारका कुराहरू आउने र यसलाई अस्थिरता कसरी ल्याउन सकिन्छ भनेर यो विदेशी एजेन्टहरूको रूपमा अरू अरू पार्टीमा बसेर जसले काम गरिरहेका छन्, यी विदेशी एजेन्टहरूको यो आफ्नो गतिविधिहरू चाहिँ रहि नै राख्छ। त्यसले मलाई लाग्छ केपी शर्मा ओलीको जुन किसिमको नेतृत्वमा यो सरकार अहिले चलिरहेको छ यसलाई त्यो हावाले छुन्न, त्यो हावाले छुँदैन र त्यो अवस्था पनि सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर। अब यो मदन भण्डारी फाउन्डेसन पनि विगतमा चाहिँ मदन भण्डारी फाउन्डेसन मार्फत गुटका गतिविधिहरू अगाडि बढाए भनेर एक किसिमको आलोचना पनि भयो। अब यो स्पोर्ट एकाडेमीले चाहिँ के गर्छ, मदन भण्डारी फाउन्डेसन के हो, यो थोरै भनिदिनु न। मदन भण्डारी फाउन्डेसनले गुट गरेको त हामीलाई थाहा छैन। यो सामाजिक रूपमा समाज कल्याणमा दर्ता भएर यो अर्गनाइजेसन अगाडि बढेको छ हैन। यसले गुट गर्ने भन्ने कुरा त यसले बुझ्दैन। जननेता मदन भण्डारीले जुन किसिमको सिद्धान्त प्रतिपादन गर्नु छ नेपाली कम्युनिस्ट आन्दोलनमा, उहाँले कम्युनिस्ट आन्दोलनमा एक खालको जुन एउटा नयाँ खालको एउटा दर्शन दिनुभएको छ, त्यो दर्शनलाई चाहिँ रक्षा गर्ने, त्यसका विकास गर्ने, त्यसको जनताको बीचमा चाहिँ लाने हैन। विभिन्न खालका सभा सम्मेलनदेखि लिएर विभिन्न खालका गोष्ठीहरूदेखि लिएर जनताहरूलाई चाहिँ सचेत गराउने र अनि विचार माध्यमबाट चाहिँ कम्युनिस्ट आन्दोलनको विकास गर्ने कुरामा मदन भण्डारी फाउन्डेसनको र सामाजिक गतिविधिमा यसको ठुलो उल्लेखनीय भूमिका छ। र यसको मातहतमा रहेर मदन भण्डारी स्पोर्ट्स एकाडेमी र अनि तपाईको कला साहित्य प्रतिष्ठान, मदन भण्डारी कला साहित्य प्रतिष्ठान, मदन भण्डारी बौद्धिक मञ्च र मदन भण्डारी प्रतिष्ठान भनेर यसको विङ्सहरुको रूपमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्ना गतिविधिहरु मदन भण्डारी स्पोर्ट्स एकाडेमीको पनि 2066 साल यो पुस 17 गते अथवा जनवरी 1 मा यसको स्थापना दियोस्। हामीले जनवरी 1 किन रोजियो भन्ने कुरालाई हाम्रो अभिभावकहरूले किन राख्नुभयो त्यसलाई भन्दाखेरि तपाईको जनवरी 1 मा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन्देश जाओस्। जनवरी 1 चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउने न्यू इयर पनि भयो। न्यू इयरमा नेपालमा के छ भन्दा स्पोर्ट्स एकाडेमीको जन्म छ भन्ने एउटा सन्देश पनि अन्तर्राष्ट्रिय स्तरमा जाने भयो। र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको सन्देश त्यो जाँदाखेरि मदन भण्डारी को हुन् भन्दाखेरि जनता बल जनवादको सिद्धान्त प्रतिपादक हुने जननेताको रूपमा स्थापित गर्ने कुराहरू, अन्तर्राष्ट्रिय रूपमा जाने कुराहरू, यी ती कुराहरूलाई सन्देश दिन पनि मदन भण्डारी स्पोर्ट्स एकाडेमी यसरी पनि लागिरहेको छ। र समग्र खेलकुदको विषयमा 1966 सालदेखि यता मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलाडीको माध्यममा खेलकुदको विषयमा सामाजिक सद्भावलाई कायम राख्ने, खेलकुद भनेको पनि यस्तो चिज हो हेर्नुहोस्, यसले सामाजिक सद्भाव कायम राख्छ, विभेदको अन्त्य गर्छ, यसले रङ्गविभेदका कुराहरू गर्दैन, क्षेत्रीयताका कुराहरूलाई पनि तपाईको पहिचानको विषय पनि क्षेत्रीयताका पहिचानहरू पनि यसले दिन्छ। जस्तै तपाईको भन्नु सुदूरबाट फलानो टिमले जित्यो, पूर्वबाट फलानो टिमले जित्यो, अथवा नेपाल राष्ट्रले चाहिँ फलानो राष्ट्रलाई हरायो भन्ने कुराहरू, यी कुराहरू चाहिँ सन्देश दिन्छ। क्षेत्रीयताको पहिचान पनि स्पोर्ट्सले दिन्छ। त्यो कारणले गर्दा खेलकुदको माध्यमबाट र तपाईँको फेरि यो लागु औषध विरुद्धको अभियानमा पनि खेलकुदले ठुलो भूमिका खेल्छ। त्यो विरुद्ध पनि यसले ठुलो भूमिका खेल्छ, किनकि हामीले युवा अवस्थालाई जति इङ्गेज गर्न सक्छौँ, जति सकारात्मक र सामाजिक काममा हामीले इङ्गेज गर्न सक्छौँ, व्यस्त गर्न सक्छौँ, मान्छे अलिकति तपाईको त्यो लागु औषध विरुद्ध मान्छेले अपरेसन गर्छ र त्यसमा मान्छेहरू लाग्न पाउन भाइ दबाई मान्छेहरू लागु औषधमा अल्झियो भने मान्छे त श्रमविहीन हुन्छ नि त, श्रमविहीन हुन्छ, त्यो राष्ट्रको निम्ति ठुलो क्षति हुन्छ। त्यस कारणले गर्दा पनि स्पोर्ट्सबाट चाहिँ हामीले स्पोर्ट्सबाट ती युवाहरूको माध्यममा हामी पुग्न सकिन्छ। र त्यहाँ चाहिँ त्यस्ता किसिमका विकृतिहरू यो स्पोर्ट्सले हटाउँछ। मैले अघि तपाईँलाई भनिसकेँ, विभिन्न खालका विवादहरूको अन्त्य पनि स्पोर्ट्सले गर्छ। त्यो कुरा चाहिँ पोलिटिसियनहरूले पनि यसलाई सिक्नुपर्ने जरुरी छ। स्पोर्ट्स जब बुझ्छ नि मान्छेले, स्पोर्ट्स बुझ्ने बित्तिकै मान्छेले सद्भाव बुझ्छ, छलफल बुझ्छ, छलफलपछिको निष्कर्ष बुझ्छ, किनकि स्पोर्ट्सले जब सिटिहाल्छ तपाईँको त्यही नै निर्णय हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको विवाद हुन्न, कहीँ जाने के गर्ने भन्ने हुन्न। हो त्यस्तो खालको किसिमको क्विक डिसिजन दिन सक्ने र त्यो स्पोर्ट्सले दिएको जुन निर्णय हुन्छ त्यो सद्भाव हुन्छ, त्यो कुरालाई चाहिँ आत्मसात गर्न सक्ने चाहिँ पोलिटिकल पार्टीहरूले, दलीय राजनीतिक रूपमा चाहिँ अगाडि बढेका राजनीतिक कर्मीहरूले, ती दलका ती प्रमुखहरूले त्यो संवाद गर्ने, त्यसलाई चाहिँ विभेदहरूको तपाईँको असमझदारीहरूलाई हटाएर सद्भावको रूपमा ल्याउने, यी सबै फेरि स्पोर्ट्सले दिन्छ। त्यो भएको हुनाले स्पोर्ट्स एकाडेमीले यतातिर पनि एउटा खालको सन्देश दिन्छ भने अर्कोतिर चाहिँ तपाईँको राष्ट्रियताको पहिचान पनि, राष्ट्रियताको झण्डा पनि स्पोर्ट्सले नै बोक्छ। फेरि स्पोर्ट्समा अब भन्न त हामीलाई कहिलेकाहीँ के हुन्छ भने मदन भण्डारी स्पोर्ट्स एकाडेमी भन्ने बित्तिकै कम्युनिस्टहरूको अर्गनाइजेसन हो भन्छ, त्यो हुन सक्दैन। किनकि तपाईँको खेलाडीको एउटा झण्डा हुन्छ। अहिले तपाईँको नेपालबाट खेलाडी जान पर्यो, मदन भण्डारी स्पोर्ट्स एकाडेमीकै खेलाडी जान पर्यो भने मदन भण्डारीको फ्ल्याग र हाम्रो सूर्य चिन्ह बोकेर त जान्न नि त, राष्ट्रिय झण्डा बोकेर अन्तर्राष्ट्रिय स्तरमा खेल्न जान्छ। नेपाली काङ्ग्रेसकै खेलाडी छन्, नेपाली काङ्ग्रेसको झण्डा बोकेर जान उसले राष्ट्रिय झण्डा बोक्छ। त्यही भएर हाम्रो झण्डा मुनि, नेपालको राष्ट्रिय झण्डा मुनि गोलबद्ध चाहिँ हामी सबै खेलाडीहरूलाई गर्न सक्छौँ। र त्यसमार्फत पनि हामीले राष्ट्रियताको सन्देश, राष्ट्रियताको लडाइँ पनि लड्ने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ हामी कति जित्छौँ कति हार्छौँ विदेशीहरूसँग एउटा बाटो रहला, तर खेलको रूपमा हामीले जित्न सक्छौँ। त्यो हामीले राम्रो खालको प्रशिक्षण व्यवस्था गर्न सक्यो, प्रशिक्षकहरूलाई चाहिँ हामीले ल्याउन सक्यो होइन। र खेलाडीहरूलाई पनि विभिन्न खालको खानपिन व्यवस्थापन गरेर अगाडि बढाउने अवस्था आयो भने तपाईको हामीले खेलकुद मार्फत अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल हो भनेर चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले पनि मदन भण्डारी फाउन्डेसनले मदन भण्डारी स्पोर्ट्स एकाडेमीको एउटा जन्म गरायो। र त्यो अहिले निरन्तर रूपमा चाहिँ खेलाडीहरूको माध्यममा छ, विभिन्न खालको खेलका नीतिहरूको अन्तर्क्रियाहरू पनि बेला बेलामा गरिरहेको छ। र खेल कम्पिटिसनहरू पनि वृहत स्थानीय तहदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मका खेल कम्पिटिसनहरू पनि यसले गरिरहेको छ। अनि यसरी बढिरहेको छ। अब यसलाई यति राम्रो सामाजिक हितमा, राष्ट्रको हितमा काम गर्दाखेरि पनि अझ कसैले गुट भन्दा आँखाले देख्छ भने अब उसको हेर्ने दृष्टिकोण बुझ्ने मानसिकता चाहिँ विकेन्द्रीकरण छ। त्यो कुरा केन्द्रीकृत भएको भए चाहिँ तपाईको राम्रो देखिन्थ्यो, यता गुट देखिन्दैन, सामाजिक अभियान देखेको राष्ट्रको हितमा गरेको देखिन्थ्यो हैन। तर उसले चाहिँ के गर्यो भने त्यो हेर्ने दृष्टिकोण चाहिँ विकेन्द्रीकरण भयो, काम गरेको प्रति ईर्ष्या छ। अनि उलाई के लागिरहेको छ भने यसले यहाँ गुट गर्यो, किनभने उसलाई मञ्चमा जानुपर्ने उसको अब त्यो पदे जिम्मेवारी त्यो हैसियतले पनि त्यो मञ्चमा उ पुग्न सकिरहेको छैन। अब ऊ त्यो मञ्चमा पुग्न नसक्दा के भयो भने अब त्यहाँ सारा मान्छेहरू मञ्चमा पुगिरहेका छन्, उसलाई के भने ईर्ष्या भयो। उसले कार्यक्रम गर्यो, हामी हाइलाइट आयो, मिडियाले कभरेज गर्यो, अब अहिले चाहिँ अब हामी चाहिँ भएन भन्ने हुन्छ। त्यो कोठामा बसेर जसले तपाईका नराम्रा कुराहरू सोच्छ नि गुट त्यसैले गरेका हुन्छ, जसले मैदानमा आएर काम गरेका हुन्छन्, जसले राष्ट्रको हितमा काम गरेका। मदन भण्डारी फाउन्डेसनले स्पोर्ट एकाडेमीले एकदम राम्रो काम खेलाडीहरू उत्पादन गरेको छ, अन्तर्राष्ट्रिय कार्यक्रम राष्ट्रिय स्तरका कार्यक्रमहरू गरेको छ। हो, यसले चाहिँ तपाईको त्यसरी नै लागेको छ। यो तपाईँ त्यसको उपाध्यक्ष हुनुहुन्छ, हो, सफलतापूर्वक अगाडि बढेको छ हैन। हामी अहिलेसम्म नयाँ कार्यक्रम सफल नै बनाइरहेको छ। युवाहरूलाई अलि आकर्षण गर्ने खालका, युवाहरूलाई अलि मोटिभेट गर्ने खालका अरू नयाँ कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ? हामीले अब तपाईको अहिले यस बिचमा त यो हामीलाई कोभिडले अहिले 1.5 वर्ष यताबाट हाम्रो कार्यक्रमहरूमा बाहिर ठ्याक्क कार्यक्रम देखिने खालका कार्यक्रमहरू चाहिँ हामीले ल्याउन सकिरहेका छैनौँ, किनभने यो अब महामारीको बेलामा तपाईको यो सरुवा रोग जस्तो कुरा महामारीको बेलामा हामीले अहिले ठुलो भिड गर्ने र गर्ने अवस्था चाहिँ हामीले किन गर्दैनौँ भने हामी विधि विधान र संविधान कानुनको पूर्ण पालना गर्नुपर्छ भनेर मदन भण्डारी स्पोर्ट्स एकाडेमी, मदन भण्डारी फाउन्डेसन अर्थात् नेकपा एमालेका जनताका बोल जनवादका यो अनुयायीहरू भनेको विधि विधान र संविधानलाई पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्छ। सुशासनको पक्षमा चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई आत्मसात गरेर जानुपर्छ भनेर हामीले बुझेको हुनाले हामी चाहिँ भिडभाडका गर्ने अहिले अवस्थामा छैनौँ। तर पनि हाम्रा नीति तथा कार्यक्रमहरूमा चाहिँ हामीले विभिन्न खालका बैठकहरू बस्ने र त्यो अगाडि बढाउने कुराहरू हामी निरन्तर रूपमा बगि पनि रहेका छौँ, अगाडि बढिरहेका छौँ। र अब यो महामारी रोकिदाको दिन मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न खालको कार्ययोजनाहरू आफ्नो फेरि अगाडि ल्याउन छ। जसरी विगतमा काम गर्दै आएको छ त्यो कामहरूको अब मल्टिप्लाईमा हामी किनभने 2 वर्ष रोक्यौँ, 2.5 वर्ष रोकिसक्यो, अब अझै पनि कति समय के गर्नुपर्ने हो त्यो एउटा समयको आकलन फेरि आउला। समय गइसकेपछि हामी मल्टिप्लाईमा हाम्रो मेन पावर पनि बढाउँछौँ, फेरि हाम्रो सदस्य पनि त्यही तरिकाले बढाउँछौँ, हामी कार्यविभाजन पनि त्यही तरिकाले फेरि अलिकति फ्राकिलो बनाउँछौँ र अनि मल्टिप्लाईमा चाहिँ हामीले हाम्रो यसलाई चाहिँ फेरि पनि काम अगाडि बढाएर, किनकि मान्छेको जीवनको उमेर त गइसक्यो नि त, त्यसको फेरि अलिकति रिकभरी हामीले गर्नुपर्छ। उमेरलाई चाहिँ अलिकति ध्यानमा राखेर हामीले त्यसको चाहिँ फेरि रिकभरी गराएर हामीले यो कार्यक्रम फेरि अगाडि बढाउँछौँ। र हाम्रो कार्यक्रम समग्र जनताको हितमा, समाज रूपान्तरणको निम्ति, राष्ट्रमा चाहिँ अब राष्ट्र निर्माणको निम्ति हाम्रा युवा साथीहरूलाई गोलबन्द गरेका छौँ र हामीले त्यो खालको प्रशिक्षण पनि गरेका छौँ, त्यस्तो खालको प्रशिक्षित पनि गराएका छौँ। त्यस्तो खालको शक्ति हामीसँग रहेको हुँदा हामी फेरि पनि आगामी दिनमा सरकार र जनताको निम्ति, राष्ट्रको निम्ति समग्र यी कार्यक्रमहरू युवा आन्दोलनलाई चाहिँ समग्र समर्पित र अघि तपाईँलाई मैले भनिसकेँ विकृति विसङ्गति विरुद्ध, जस्तै लागु औषधको विरुद्ध पनि अहिले त ठुलो शक्ति त्यसमा पनि एक खालको शक्ति अल्झेको छ कि त्यसको पनि हामीले निराकरण गर्नुपर्ने हुन्छ। निराकरण गर्न त हामी कति सक्छौँ, के गर्छौँ एउटा पाटो रहला हैन। त्यसको लागि हामीलाई सरकारले पनि विभिन्न खालको रिसोर्सहरू, गभर्नमेन्टका रिसोर्सहरूमा हामीलाई जोड्नुपर्ने हुन्छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई हामी त्यो रिसोर्सहरू पनि हामीलाई कम्फर्टेबल गरिदियो भने हामी त्यहाँबाट पनि अगाडि बढ्न सक्छौँ हैन। तर निराकरण भन्दा पनि हामी न्यूनीकरण चाहिँ हामी गरिरहेका छौँ, गर्छौँ, किनभने खेलाडी उत्पादन हुनु भनेको लागु औषध विरुद्धको अभियान हो यो। त्यो कारणले हामी त्यहाँबाट पनि हामी त न्यूनीकरण गर्छौँ। सकिन्छ निराकरण गर्नुपर्छ, होइन भने न्यूनीकरण गरेर भए पनि यी खालका समाजमा राम्रा खालका सृजनात्मक काम गर्ने, नकारात्मक कामहरूप्रति चाहिँ हामीले कुनै पनि ध्यान दृष्टिकोण र हाम्रा चाहिँ कुनै पनि यस्ता कामहरू छन् भने हामी ठाउँको ठाउँ त्यसलाई चाहिँ निष्क्रिय गर्ने, ठाउँको ठाउँ त्यसलाई चाहिँ निस्तेज गर्ने काममा हामी लाग्नुपर्छ। त्यो अभियानमा हामी लागिरहेका छौँ। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा आम युवाहरूलाई स्पोर्ट एकाडेमीको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ? समग्र यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, मैले उहाँहरू सबैसँग म के अनुरोध गर्छु भने हामी हाम्रा घरमा भाइ, छोरा, दाजुभाइ, दिदीबहिनी, अभिभावक हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने जब हामीले नै खेलकुदप्रति चाहिँ अलिकति आर्थिक, नैतिक, भौतिक 3 खालको रिसोर्समा हामीले चाहिँ बुझेर छोराछोरीलाई यो अभियानमा चाहिँ घरबाट हामीले चाहिँ पठाउन सिक्यौँ भने अनि त्यसपछि अहिले मैले भनेका यस्ता किसिमका विकृति विसङ्गति विरुद्धका जुन किसिमका गतिविधिहरू छन् त्यसलाई चाहिँ हामीले त्यो समाजबाट, त्यो घरबाट हटाउन सकिन्छ। घरबाटै हटाएपछि त त्यो समाजबाट त्यसै हट्यो नि त। हो, यो खालको अभियानमा हामी सबैले लागेर खेलकुदप्रति चाहिँ हामी विभिन्न खालको खेल खेल्न जाँदाखेरि चाहिँ छोराछोरीलाई गाली गर्नु भएन हैन, दिदीभाइ दिदीबहिनीहरूलाई आमा बुवाले सबैले त्यो खालको वातावरण बनाइदिनु पर्यो। त्यो घर घरबाट हामी सबैले बनाइदियौं भने अनि खेलकुदको पनि विकास भएर जान्छ। समग्र राष्ट्रियताको लडाईमा पनि हामी राष्ट्रमा बलियो हुन्छौं र अनि त्यो अघि मैले भनेको लागु औषध विरुद्धको अभियानमा पनि अब त्यहीबाट नै त्यो घरबाट नै अपरेसन हामीले गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी सबैले यो हेर्नु हुने, सबै अभिभावकहरूले सबै किसिमका दाजुभाइ दिदीबहिनीहरूले यो घर घरबाट नै हामीले यो चाहिँ सबैका लागि खेलकुद भनेका छौं। हामीले यो नारालाई चाहिँ अलिकति अब आत्मसात गर्दै यसमा चाहिँ हामीले एक खालको सर सहयोग हातेमालो गर्यौं भने यो सबै समाज निर्माण गर्न सकिन्छ र अनि राष्ट्रको हितमा गर्न सकिन्छ। खेलकुद पनि भोलि बिहान यो समृद्धिको यात्रामा उत्पादनको क्षेत्रमा स्वाधीन अर्थतन्त्रको एउटा व्याख्या गर्ने एउटा शीर्षक बन्नेछ, अभिन्न अंग बन्नेछ। त्यसको लागि हामी सबैले घर घरबाट चाहिँ हामी अगाडि बढौं भन्ने कुरा म यो टेलिभिजन मार्फत चाहिँ अनुरोध पनि गर्न चाहन्छु। यो सन्देशमूलक अनुरोध होस् भन्ने कुरा पनि म यहाँहरुसँग राख्छु र मलाई यो समय पनि यहाँहरुले प्रदान गर्नुभयो, बोल्ने मौका दिनुभयो, अवसर दिनुभयो यो सुनौलो नेपालले। यहाँहरुप्रति पनि हार्दिक विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, धेरै धन्यवाद।